क्लियर कन्सेप्ट हुनुपर्छ। यो हेड एन्ड नेक भयो होइन, यो चाहिँ के हुन्छ नेक भयो नि होइन, डिप सर्भाइकल लिम्फ नोड। जति पनि के हुन्छ लिम्फ नोड्स अफ द हेड एन्ड नेक चाहिँ के हुन्छ भर्टिकल ग्रुप अफ लिम्फ नोड्समा आउनुपर्छ क्या। त्यसको लागि चाहिँ पहिला सुरु के हुन्छ पेरिफेरल लिम्फ नोड्समा चाहिँ के हुन्छ त्यसले के गर्छ भन्दाखेरि तिम्रो सर्कुलेसनमा फिल्ट्रेसन जस्तो हुन्छ क्या। त्यसको लागि चाहिँ आउटर सर्कल र इनर सर्कल हुन्छ, आउटर सर्कल र इनर सर्कल हुन्छ है त। अब आउटर सर्कलमा चाहिँ तिम्रो अब हामीले बाहिरबाट जति पनि गर्छौँ त्योहरू पर्छ। अब इनर सर्कल हुन्छ, इनर सर्कलको पनि भित्रपट्टि चाहिँ जुन त्यो ट्युबल प्याराटाइन सबै जुन हुन्छ नि त्यो पर्छ है त। अब के पर्छ त भन्दाखेरि अब के हुन्छ पेरिफेरल अथवा आउटर सर्कलमा चाहिँ यो पर्छ क्या। अब सुरुमा यहाँदेखि सब मेन्टल होइन, हामीले त्यसपछि सब म्यान्डिबुलर, त्यसपछि प्री अरिकुलर, अनि त्यसपछि पोस्ट अरिकुलर, त्यसपछि अक्सिपिटल, यो 5वटा गर्छौँ नि हामीले होइन लिम्फ नोड एक्जामिनेसनमा त्यो गर्छ। अब इनर सर्कल भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो प्री ल्यारिन्जियल, प्री ट्र्याकियल र प्याराट्र्याकियल होइन, त्यसपछि अनि रेट्रोफ्यारेन्जियल है त। अब हो यो इनर सर्कलको अझै भित्रपट्टि अझै डिप जाने हो भने चाहिँ के छ भन्दाखेरि चाहिँ वाल्डियस रिङ छ कि यसको डिप। वाल्डियस रिङ भनेर चाहिँ के पर्छ भन्दाखेरि लोअर लिङ्गुअल होइन, अनि त्यसपछि लोअर लिङ्गुअल बाइल्याट्रल प्यालाटाइन भनेर त्यो दुईवटा हुन्छ किनभने 2 छ, अनि ट्युबल पनि दुईवटा हुन्छ नि प्यालाटाइन भयो, अनि त्यसपछि ट्युबल होइन ट्युबल टन्सिल, अनि त्यसपछि अब के हुन्छ रेट्रोफ्यारेन्जियल नोड्स। अब यिनीहरूमा के आएर दिन्छ त्यो थाहा पाउनुपर्छ। जस्तै तिम्रो यो इनर सर्कलको के हुन्छ प्री ट्र्याकियलहरूमा के आएर दिने रहेछ भन्दाखेरि तिम्रो ल्यारिङ्स है त, ल्यारिङ्स बिलो द लेभल अफ भोकल कर्ड, अनि त्यसपछि ट्र्याकिया एसोफेगसले पनि आएर दिन्छ है त प्री एन्ड प्याराट्र्याकियल। अनि यो यिनीहरूले गएर कसलाई दिन्छ भन्दाखेरि नेबरिङ सर्भाइकल डिप सर्भाइकल लिम्फ नोड्सलाई दिन्छ। अब अफकोर्स अब नामै ट्र्याकिया भइसकेपछि त ट्र्याकियल लिम्फ नोड्स त्यहीँ त आउनु पऱ्यो होइन, ट्र्याकियल लिम्फ नोड्सले आएर अनि अप्पर डिप सर्भाइकल लिम्फ नोड्सलाई दिनु पऱ्यो है त। त्यसपछि अब रेट्रोफ्यारेन्जियल लिम्फ नोड्स, अब रेट्रोफ्यारेन्जियल स्पेस थाहा हुनु पऱ्यो। रेट्रोफ्यारेन्जियल स्पेस भनेको तिम्रो फ्यारिङ्सको पछाडि भनिसकेपछि अफकोर्स त्यहाँ के आएर दिन्छ फ्यारिङ्सले दिनु पऱ्यो। अब फ्यारिङ्सको हेर्ने हो भने तिम्रो फ्यारिङ्स माथि आउँदै गयो भने पछाडिपट्टि के हुन्छ भन्दाखेरि यहाँ टन्सिल्स हुन्छ त, पोस्चर पार्ट अफ द टन्सिल्स। अब त्यसपछि ठ्याक्क अगाडिपट्टि के हुन्छ प्यालाटाइन टन्सिल्स है। त्यसपछि अझै माथि जाने हो भने तिम्रो स्पेस त तिम्रो माथिसम्मै जान्छ, नेजल प्यालेट पनि हुन्छ है त, प्यालेट पनि हुन्छ, हार्ड प्यालेट भनौँ न, प्यालेटले दिनुभयो। त्यसपछि अझै माथि जाने हो भने नेजल क्याभिटीको पोस्टेरियर पार्ट, अझै माथि जाने हो भने एस्टेसियन ट्युब पनि आएर दिन्छ, अडिटरी ट्युब पनि आएर दिन्छ है त। अनि त्यसपछि यहाँ के हुन्छ टिम्प्यानिक क्याभिटी पनि हुन्छ, टिम्प्यानिक क्याभिटी पनि आएर दिन्छ है त। ट्याक्क त्यो पिक्चर याद गर्ने। त्यसपछि अब अर्को भनेको साइनसेसहरू हामीलाई थाहा छ नि, स्पेनोइडल साइनस र पोस्टेरियर इथमोइडल साइनसले आएर यो दिन्छ है त। सो अब नेक्स्ट भनेको के त, अब नेक्स्ट भनेको तिम्रो यो सर्भाइकल लिम्फ नोड्सहरू थाहा पाइसकेपछि अब तिम्रो यहाँनिर कुनले दिन्छ भनेर थाहा पाउनु पऱ्यो है त। तिम्रो मेन भनेको के हुन्छ सब म्यान्डिबुलर लिम्फ नोड, सब म्यान्डिबुलर लिम्फ नोड्स भने ट्याक्क मास्क लगाउने जस्तो गरेर सम्झिनु पऱ्यो क्या, मास्क लगाउने जस्तो गरेर। मास्क हामीले कहाँ लगाउँछ आँखामा, मुखमा, नाकमा होइन सबैतिर के हुन्छ सब म्यान्डिबुलर लिम्फ नोड्सले दिन्छ। अब सब म्यान्डिबुलर लिम्फ नोड्समा दिने मास्क भन्नाले के हो यो पिक्चर सम्झिनु पऱ्यो। सब म्यान्डिबुलर लिम्फ नोड्सले दिने भनेको अब यसरी मास्क लगाउनु पऱ्यो होइन, मास्क है यसरी मास्क लगाइदिउँ। मास्क लगाउँदाखेरि फोरहेड पऱ्यो, मिडल एङ्गल अफ द आई परिहाल्छ, त्यसपछि साइड्स अफ द नोज परिहाल्यो, अनि त्यसपछि होल अफ द अप्पर लिप होइन चिक पनि परिहाल्यो, मास्कले पुरै चिक पनि झ्याम्मै परिहाल्छ। त्यसपछि एङ्गल अफ द माउथ होइन अगाडिपट्टि 2/3 अफ द टङ मुख त पुरै ढाकिहाल्यो, ल्याटरल पार्ट अफ द लोवर लिप होइन। अनि त्यसपछि गमको अप्पर र लोवर पार्ट, अप्पर पार्ट चाहिँ तिम्रो इन्फेरियर एल्भोलर इन्फेरियर अर्बिटल फोरामेनबाट आउँछ, लोवर गम चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मेन्टल फोरामेन हुँदै आउँछ है त हो। अब त्यसपछि अब साइनसिस भने के हुन्छ फ्रन्टल इथमोइडल एफइएम भनौँ न, फ्रन्टल इथमोइडल र म्याक्सिलरी साइनसबाट पनि आउँछ है त। ट्याक्क यो एउटा मान्छे छ भने मास्क लगाए जस्तो कि मुख माथि टाउको सबै के हुन्छ ढाकिन्छ है त, त्यो सम्झिनु भयो। त्यसपछि आयो त्यो सब म्यान्डिबुलर पछि के हुन्छ सब मेन्टल ट्रायङ्गल। सब मेन्टल ट्रायङ्गल भनेको चाहिँ के हुन्छ भन्दा तिम्रो जिब्रोले टङले के हुन्छ तलको फ्लोर छुनु खोज्ने, जस्तै लिप पनि परिहाल्यो तलको अप लोवर लिप, अनि त्यसपछि फोर। तर सब मेन्टल ट्रायङ्गलले केलाई दिन्छ फेरि यसले गएर सब म्यान्डिबुलरलाई पनि दिन सक्छ, या त तिम्रो डिपमा दिने हो भने जुगुलो डाइग्यास्ट्रिक नोड्समा पनि दिन सक्छ है त, यो कुरा याद राख्नु पऱ्यो। त्यसपछि आउँछ तिम्रो अब लोवर डिप सर्भाइकल लिम्फ नोड्स र लोवर डिप जुगुलो डाइग्यास्ट्रिक र जुगुलो ओमोडाइग्यास्ट्रिक लिम्फ नोड्स भन्छ। अनि लोवर डिप सर्भाइकल लिम्फ नोड्स आउँछ होइन, अनि त्यसपछि अप्पर डिप सर्भाइकल लिम्फ नोड्स। अप्पर डिप सर्भाइकल लिम्फ नोड्समा के दिन्छ, लोवर डिप सर्भाइकल लिम्फ नोड्समा के दिन्छ भनेर थाहा पाउनु पऱ्यो। अब लोवर डिप सर्भाइकल लिम्फ नोड्सबाट चाहिँ तिम्रो कहाँनिर जान्छ भन्दाखेरि लेफ्टतिर हो भने थोरासिकमा, राइटतिर हो भने जङ्सन अफ दि सबक्लिभियल एन्ड जुगुलर लिम्फ नोड्समा दिने है त। सो अब अप्पर डिप सर्भाइकल लिम्फ नोड्समा जाने भने अघि मैले के सम्झिने भनेर भनेको थिएँ, त्यो बाहेक अर्को के हुन्छ फोरहेड
हैन, फोरहेड, अनि त्यसपछि टेम्पोरल रिजन अनि अरिकल हैन, अनि त्यसपछि जति पनि तिम्रो एका साइडबाट हेर्छौ नि, अब जस्तै यस्तो साइडबाट हेर्छौ नि त्यो पार्टहरूले चाहिँ के भन्छ अप्पर डिप सर्भाइकल लिम्फ नोड्समा दिन्छ क्या, जस्तै एक्स्ट्रा अर्डिनरी मिएटस, आँखाको आइलिड हैन, यस्तो गरेर के हुन्छ अप्पर डिप सर्भाइकल लिम्फ नोड्समा दिन्छ भनेर सम्झिनु पऱ्यो क्या। फोरहेड भयो, टेम्पोरल फोरहेड भयो, टेम्पोरल रिजन भयो, अनि त्यसपछि आँखाबाट अरिकल भयो, पछाडिबाट के हुन्छ कानको एन्टेरियर वाल भयो, अनि त्यसपछि आइलिड भयो हैन, अनि त्यसपछि त्यसले चाहिँ के भन्छ अप्पर डिप सर्भाइकल लिम्फ नोड्समा दिन्छ है। त्यसपछि अब नेक्स्ट भनेको अब तिम्रो जुगुलो ओमोहाइड नोड्स र जुगुलो डाइग्यास्ट्रिक नोड भेरी भेरी इम्पोर्टेन्ट। किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ जुगुलो डाइग्यास्ट्रिक भनेको यहाँनिर हुन्छ, यहाँनिर चाहिँ तिम्रो टङले लगेर दिन्छ, के अरे टङ होइन कि टन्सीले लगेर के हुन्छ जुगुलो डाइग्यास्ट्रिकमा दिन्छ। तर जुन त्यो टङले दिन्छ नि, टङले दिने भने चाहिँ जुगुलो ओमोहाइड डाइरेक्टली दिन सक्छ, इन्डाइरेक्टली टङले अघि नै यहाँनिर दिन्छ सबमेन्टलबाट पनि दिन सक्छ, या त अप्पर डिप सर्भाइकल लिम्फ नोड्सबाट नै दिन सक्छ है त, या त सबमेन्टल हुँदै पनि दिन सक्छ, सबम्यान्डिबुलर पनि हुँदै पनि दिन सक्छ। त्यही भएर यसको के हुन्छ डाइरेक्ट कोर्स र इन्डाइरेक्ट कोर्स हुन्छ। डाइरेक्ट टङबाट सिधै के हुन्छ जुगुलो ओमोहाइडमा दिन सक्छ। अनि त्यसपछि अब त्यही भएर अब यसको याद गर्नुपर्ने कुरा इन्डाइरेक्टली भन्यो भने कि सबमेन्टल 1, सबम्यान्डिबुलर 2, अनि त्यसपछि अप्पर डिप सर्भाइकलबाट के हुन्छ जुगुलो ओमोहाइडमा दिन सक्छ। यो चाहिँ तिमीले एकदमै इम्पोर्टेन्ट हुनुपर्छ। डिपमा चाहिँ के हुन्छ जुगुलो ओमोहाइड र जुगुलो डाइग्यास्ट्रिक। जुगुलो डाइग्यास्ट्रिक भनेको चाहिँ तिम्रो टन्सिल हो हैन, अनि जुगुलो ओमोहाइड भनेको चाहिँ के हो भन्दाखेरि टङ हो। यति चाहिँ याद गर्नु पऱ्यो है त। त्यसपछि आयो अब यही नै हो लिम्फ नोड्स भनेको। अब यहाँनिर हेर्ने हो भने कहाँबाट दिन्छ भने यो यतातिरको पार्टले त्यहाँ यहाँनिर दिँदो रहेछ, पछाडितिरको पार्टले डिप सर्भाइकल जुगुलो डाइग्यास्ट्रिक लिम्फ नोड्सतिर दिन्छ, अनि त्यसपछि सुपरफिसियल र डिप सर्भाइकल लिम्फ नोड्स भन्ने हुन्छ भनेर थाहा पाउनु पऱ्यो है त। यही नै देखाएको हो, अघि नैको पिक्चरको एक्सप्लेनेसन हो। अघि नैको पिक्चरमा जे थियो त्यही नै एक्सप्लेन गरेको छ। जस्तै यो पार्ट अब जस्तै यो तिम्रो के हुन्छ मास्क लगाउने पार्टले चाहिँ के हुन्छ म्यान्डिबुलरमा दिन्छ भनेर चाहिँ याद राख्नु, सबम्यान्डिबुलर। त्यसपछि अब तिम्रो यो आयो तिम्रो के हो बक्कल नोड्स। बक्कल नोड्स भनेको कहाँनिर छ भन्दाखेरि तिम्रो यहाँनिर छ होइन बक्कल नोड्स। बक्कल नोड्समा केले दिन्छ भन्दाखेरि चाहिँ यो आँखा देखिरहेको छ नि, आँखा आम गरेर लोवर आइलिड र तिम्रो चिक एकदमै चपाउनुपर्छ नि, त्यसले चाहिँ के हुन्छ बक्कल आइलिड्समा दिन्छ है त। अब बक्कलपछि के आउँछ भन्दाखेरि तिम्रो नेक्स्ट भनेको तिम्रो के हो भन्दाखेरि यो पछाडिपट्टितिर हुने भनेको के हो मास्टोइड लिम्फ नोड्स। मास्टोइड लिम्फ नोड्सको ठ्याक्क माथिपट्टि जे छ त्यसले मात्रै दिन्छ। अरिकुलरिस पोस्टेरियर हुन्छ भने चाहिँ पछाडि के हुन्छ अरिकुलर कानको पार्टतिरबाट के हुन्छ मास्टोइडलाई दिन सक्छ है त। अब त्यसपछि नेक्स्ट भने के हो भन्दाखेरि अक्सिपिटल लिम्फ नोड्स भेरी भेरी इम्पोर्टेन्ट। हामीले नाप्छौँ नि केले दिन्छ भन्दाखेरि पोस्टेरियर स्काल्पले चाहिँ के दिन्छ अक्सिपिटल लिम्फ नोड्स दिन्छ है त। त्यसपछि अब तिम्रो अब नेक्स्ट भनेको के हो भन्दाखेरि तिम्रो अब सुपरफिसियल लिम्फ नोड्स भनेको चाहिँ यो प्याराटिड भयो नि, यो प्याराटिडको यहीँनिर के हुन्छ यसलाई के भन्छ सुपरफिसियल लिम्फ नोड्स भन्छ कि। सुपरफिसियल लिम्फ नोड्स भन्छ प्याराटिडले दिने भनेको चाहिँ सुपरफिसियल लिम्फ नोड्स दिनु भएर त्यसलाई सुपरफिसियल प्याराटिडेक्टोमी पनि गर्न सकिन्छ है त। त्यसपछि अब डिप सर्भाइकल भने त्यो के अरे अप्पर डिप सर्भाइकल लिम्फ नोड्स भने जुगुलो डाइग्यास्ट्रिक भयो, अनि लोवर डिप सर्भाइकल भनेको के हो तिम्रो के भयो भन्दाखेरि जुगुलो डाइग्यास्ट्रिक जुगुलो ओमोहाइड जुगुलो डाइग्यास्ट्रिक लिम्फ नोड्स है त। अब त्यसपछि अब यिनीहरूले के बनाउँछ भन्दाखेरि तिनीहरूले सबै ड्रेन इन्टु द इप्सिल्याटरल हाफ अफ द नेक। एन्टेरियर अब अर्को के हो एन्टेरियर सर्भाइकलले के भयो लोवर डिप एन्टेरियरतिर एन्टेरियर नै दिने भयो होइन। त्यसपछि अब के गर्छ भन्दाखेरि अब सबैतिरको एक साइडको इप्सिल्याटरलले त लगिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि दे ड्रेन इप्सिल्याटरल हाफ अफ द हेड एन्ड नेक, अनि फाइनली फर्म हो जुगुलर लिम्फेटिक ट्रङ्क। जुन यो लेफ्टको लेफ्टै बनायो राइटको राइटै बनायो होइन जुगुलर लिम्फेटिक ट्रङ्क। अनि जुगुलर लिम्फेटिक ट्रङ्क बनाइसकेपछि चाहिँ लेफ्ट साइडमा चाहिँ थोरासिक डक्टमा के हुन्छ जोइन हुन्छ, लेफ्टमा के हुन्छ थोरासिक डक्टमा जोइन हुन्छ। त्यसपछि एट द जङ्सन अफ के हो त यो सिएस सब क्लेभियन र तिम्रो लेफ्ट इन्टर्नल जुगुलर भेन होइन जे इन्टर्नल जुगुलर भेन र के हुन्छ सब क्लेभियनमा के हुन्छ एस जुन छ नि लास्टको एस ब्राइकोकेफालिक बिसिएस सब क्लेभियन भनेर भन्छ नि होइन। सब क्लेभियन त्यो लास्टको सब क्लेभियनमा गएर के हुन्छ यसले दिन्छ होइन। अनि त्यसपछि अब राइट साइडको चाहिँ के हुन्छ भन्दाखेरि एट द जङ्सन अफ द राइट सब क्लेभियन एन्ड राइट जुगुलर भेन है त। राइट जुगुलर भेन र राइट सब क्लेभियन हुन्छ। लेफ्ट साइडको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि लेफ्ट सब क्लेभियन र लेफ्ट इन्टर्नल जुगुलर भेनसँग दिन्छ। सो दिस मच फर टुडे। थ्याङ्क यू सो मच फर लिसनिङ टु